Ayo jam. Sono nono bosnya ayo. Ayo. Dulu kan satu udah ada. हाम्रो दाइलाई सब्सक्राइब गर्दिनु होला हो ल धन्यवाद ल है हामी यताबाट चाहिँ हाम्रो पेतेनी भन्ज्याङ घुर्मी हुँदै जान्छौँ र यो बाटो चाहिँ सिन्धुली हुँदै बर्दिवास हुँदै जान्छ कटारी अङ्कल उयो चाउ चाउ प्याक गरिदिनु न होइन रहेछ दाइ बोल्न भाइ कति हो दाइ नलाने पानी छ दिदी ए हुन्छ दाइ थियो रे खाजा चाहिँ महँगो रहेछ 20 रुपियाँमा यति फिर्ता आयो हेलो एभ्रीवान हामी चाहिँ गाडीमा अहिले जाँदैछौँ खाजा खाने ठाउँमा रोकिरहेछ अघि चाहिँ हामीले भिडियोहरू बनाउनु पाएन गाडीमा किनकि म्युजिकहरू बजिरहेको थियो तपाईँको म्युजिकहरूले भिडियोहरू बनाउनु पाएन भिडियो बनाएर लायो भने कपिराइट लाग्छ है त हेर्दै गर्नुहोस् मेरो बुढी चाहिँ नास्पाती खाइरह नास्पाती है यो चक्पिली काटेर खाइरह सानै के गरेको नुडल्सहरू फ्राई गरेको रहेछ एक प्लेट लिएर आउँछु म अनि ट्राई गरेर खाऊँ है तिमीहरूमा मलाई पैसा देऊ न त देऊ 0470 पैसा नभएपछि गाई यस्तै माग्नुपर्छ बुढीलाई के हेर्नु गरिब पनि यति भयो कि होइन दिसै दिस न अहिले उब्रियो भने फिर्ता ल्याइदिन्छ हस् हस् म खाजा लिएर आउँछु हस् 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 अङ्कल उयो चाउ चाउ प्याक गरिदिनु न होइन हामीलाई एउटा प्लेटमा लगाइदिनु न त म खाएर ल्याइदिन्छु साथी नि छ ए बुढी नि छ क्या भन्दै होइन झुकिएर भने क्या बुढी अनि साथी जस्तो त हो नि होइन हजुर मेरो चाहिँ बुढी हो नि म सक्दिनँ रहेछु दाइ बोल्न भाइ कति हो दाइ नलाने पानी छ दिदी ए हुन्छ हस् दाइ थियो रे खाजा चाहिँ महँगो रहेछ 20 रुपियाँमा यति फिर्ता आयो कस्तो छ मिठो छ कि छैन ट्राई गर्नु पऱ्यो गएर साने उतार Thank you.
ए गाइस खाजा खाइए खाजा चाहिँ महँगो रहेछ झबै मोटाए क्या म त खाजाले त अनुहार त सुन्ने खाल चिन्डो जस्तै तिमी पनि मोटाएछ खाजाले ल है हामी यताबाट चाहिँ हाम्रो पेतेनी भन्ज्याङ घुर्मी हुँदै जान्छौँ र यो बाटो चाहिँ सिन्धुली हुँदै बर्दिवास हुँदै जान्छ कटारी पनि जान्छ तराईतिर यो बाटो चाहिँ हाम्रो पहाड जान्छ है त हाम्रो बस्ती यो परग हो हाम्रो बस्ती खाजा खाँदैछ म चाहिँ चट्ट चटपट किन्नु आएको चटपट बन्दैछ है गाइज यहाँ चाहिँ सडक निर्माण भएर आ रहेछ हामीले चाहिँ जाममा परेर टर्मिनल बनाएर ब्रदर बाटोको जाममा हिँडेको रेस्क्यु गर्नको लागि ए मैले देखाइरहेको छु नि ल नजिकै गरिदिनु होला नाम के छ तपाईँको नाम मैले भनिदिन्छु है ल सब्सक्राइब गरिदिनु नाम जे भए पनि होइन ल ल माथि जाम हाम्रो दाइलाई सब्सक्राइब गरिदिनु होला हो ल धन्यवाद तपाईँले यसो नाम पनि थाहा छैन यसले के भन्नुभएको त्यहाँसम्म आएर ल गाई चाहिँ आउँदा आउँदै हाम्रो ठ्याक्क पहिरो फसेर है अब हल्का मिसिन बोलाएर आउँदैछन् है त हाम्रो यहाँ सडक ट्रक आउँदैछ यो चाहिँ अघि उब्लिएन अब त्यो उब्लिन्छ कि भन्ने कुरा हो बसहरू आउँदैछ अरे यो बाटो अब पार गर्न लागेका छन् त्यही भएर हिजो त सबै उडा हौ चाहिँ हाम्रो लास्टको बस हो मेरो किचन ड्याग त हुसमा छतमा छ क्या बस फेरि
किचन राखे पुगै जा सोना हामी चाहिँ कुद्दैछौँ अहिले गाडी भेट्नको लागि, गाडीले चाहिँ छोडेर भाग्यो। कुदम कुदम कस्तो धुलो हौ।